अनमोल लाई टक्कर दिने सोचमा दुर्गेश फिल्ममा नायकको रूपमा आबद्ध। चलचित्र ए मेरो हजुर चारको यतिखेर निर्माण कार्य भइरहेको छ। लकडाउन अगाडि फिल्मको केही प्रतिशत सुटिङ सकिसकेको छ भने अब बाँकी सुटिङका लागि टिम फ्लोरमा जाने तयारीमा रहेको छ। यही समयमा गायक तथा मोडेल दुर्गेश थापा पनि यस टिमसँग आबद्ध भएका छन्। आइतबार फिल्मकी निर्देशक तथा अभिनेत्री झरना थापा र निर्माता सुनिल कुमार थापाले दुर्गेशलाई आफ्नो फिल्मका लागि सम्झौता गरेका छन्। अनमोल केसी र सुहाना थापा जस्ता स्टार लिड रोलमा रहेको यस फिल्ममा आखिर के गर्दैछन् त दुर्गेश? खास कुरा के रहेछ भने फिल्मका लागि दुर्गेश गायक र नायक दुवै रूपमा देखिँदैछन्। अचम्म नमान्नुहोस्, गायक थापाको फिल्ममा अभिनयसँगै एक गीतमा आवाज रहने निर्माता सुनिल थापाले जानकारी दिइसकेका छन्। तर फिल्ममा दुर्गेशले निर्वाह गर्न लागेको भूमिका बारे भने खुलाइएको छैन। कथाको माग अनुसार फिल्ममा उनलाई अनुबन्ध गरेको निर्माता थापाको भनाइरहेको छ। दुर्गेशले ए मेरो हजुर चारका लागि केही दिनमा गीत रेकर्डिङ पनि गराउँदैछन् रे। त्यस्तै दुर्गेशले सामाजिक सञ्जाल फेसबुकमा निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा र निर्देशक तथा कोरियोग्राफर रामजी लामिछानेसँगका केही तस्विर सेयर गर्दै लेखेका छन्। म पनि ए मेरो हजुर चारमा जोडिएको खबर सुनाउन पाउँदा निकै खुसी छु। यो प्रोजेक्टमा जोडिने अवसर दिनुभएकोमा सुनिल थापा दाई, झरना थापा दिदी र रामजी लामिछाने दाईप्रति आभारी छु। दुर्गेशलाई यस वर्ष निकै फापेको देखिएको छ। उनको करियरले गति लिएको लिएछ। ट्रोलिङ र आलोचनाले उनको करियरलाई बेफाइदा भन्दा बढी फाइदा पुर्याएको देखिन्छ। केही समय अगाडि टेलिभिजनसँगको एक अन्तर्वार्तामा उनले नेपालका अग्रज गायकहरूको गीत गाउन सकेनन्। साथै उनले कतिजना गायकलाई त चिन्न पनि सकेनन्। यसैलाई लिएर उनले व्यापक आलोचना खेपे। आलोचना खेपेको केही समयपछि नै उनले आलु जस्तो गायक टाइटल राखेर आफ्नो नयाँ गीत बजारमा ल्याए। यस गीतमा उनले अहिलेका चर्चित दुई नायक पल शाह र पुष्प खड्कालाई समेत नचाउन सफल भए। गीत रिलिज भएको केही दिनमै गीत ट्रेन्डिङ एकमा पर्यो। ट्रेन्डिङको जमानामा उनको गीत सफल पनि भयो। त्यसपछि झन् उनी एकपछि अर्को म्युजिक भिडियोमा पनि देखिरहेका छन्। पछिल्लो समय त हरेक दिन जस्तै उनी अभिनीत म्युजिक भिडियोहरू रिलिज हुने गरेको छ। अब उनी बिग ब्यानरका फिल्ममा पनि आबद्ध भएका छन्। अनमोल र सुहाना आफैमा एक ब्रान्ड रहेका छन्। त्यसमाथि पनि दुर्गेशको फिल्ममा इन्ट्रोले पनि यस फिल्मको यतिखेर चर्चा चुलिएको छ। फिल्ममा दुर्गेशको भूमिका जान्न पनि दर्शक उत्सुक देखिन्छन्। त्यस्तै ए मेरो हजुर चारमा अनमोल पहिलोचोटि कुनै नायिकासँग दोहोरिएर काम गर्दैछन्। अनमोलले आफ्नो हरेक फिल्ममा नयाँ नायिका भित्र्याउने गर्दथे, तर यस फिल्ममा भने अनमोलले सुहानासँगै जोडी बाँधे। अनमोल र सुहानाको प्रोफेसनल साथै पर्सनल सम्बन्ध पनि राम्रो रहेको बुझिएको छ, जसकारण पनि उनीहरू सँगै काम गर्न चाहिरहेका छन्। त्यस्तै अनमोल जुन अभिनेत्रीलाई आफ्नो फिल्ममा भित्र्याउँछन् उनलाई कलिउडमा स्थापित गराउने काम पनि गर्दछन्। साम्राज्ञी राजलक्ष्मी शाहदेखि उपासना सिंह ठकुरी र अदिति बुढाथोकी हुँदै सुहाना थापा यसका राम्रा उदाहरण हुन्। यस फिल्ममा अनमोल, सुहाना, दुर्गेश साथै सलोन बस्नेतको पनि मुख्य भूमिका रहेको छ। यो फिल्मलाई यसै वर्षको दशैंमा प्रदर्शन गर्ने तयारीमा निर्माण टिम रहेको थियो, तर कोरोनाका कारण फिल्मको छायाङ्कन पूरा हुन सकेको छैन। कोरोनाका कारण हल कहिले खुल्छ भन्ने कुरा पनि निश्चित हुन सकेको छैन। तर जे भए पनि अब फिल्मको सुटिङ भने थालिने भएको छ। Hello, namaste to all the ladies and gentlemen present here. I hope you are having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, Pakistan. So, I'd say like that the presence, but you know, I'm like an asking that's a statement. But I think you were, I was thinking to get the editing and the success point, you know, I'm celebrating that day, so
and it feels so nice. So, but I'd like to thank Suman Bhai, Ranabhi, for thinking I was capable of portraying my character, Prem and Dhasa. And I'd like to thank all the audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Suman Bhai. Hopefully I'll get a chance to work with Dipati as well very soon. And Solo, thank you so much as well. Ramesh Dhar and Prakash Dhar, thank you so much for coming here. And Moti, Pinky, you guys are the backbone of this movie. No, I can't say it. You must always have a question. You don't want to mention 5%. Bhavanam Dhar, you've always been watching it so well. I still have to remember all the Thapa by the name. Thank you so much. And last, what I will say is, we are one family and seeing everybody under this roof means a lot. And where is Suhana? She's been really special for the journey and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. Many people sometimes hang out with different places, signified. So I hope to work again in this production house, and this night is from Mero Hajur. Thank you so much, everyone.